हेलो। आज हामी सिम्पल सुपरस्ट्रक्चर वाल अफ बिल्डिङको हामी स्टार्ट गर्न खोजिरहेछौँ हैन। हामीलाई क्वेसनले भनेअनुसार हामीले सुरुमा 1 नम्बरमा अर्थ वेक इन एक्जाभेसन इन फाउन्डेसन गर्नुपर्ने छ। दोस्रो 2 नम्बरमा लाइम कन्क्रिट इन फाउन्डेसन गर्नुपर्ने छ। 3 नम्बरमा फर्स्ट क्लास ब्रिक वर्क 1:4 फाउन्डेसन एन्ड प्लिन्थ 4 मा फर्स्ट क्लास ब्रिक वर्क 1:6 इन सुपरस्ट्रक्चर। 5 मा 2.5 CMTPC 1:2:4 विथ वाटर प्रुफिङ कम्पाउन्ड को हामीले एउटा सुपरस्ट्रक्चर वालको यी कुराहरू हामीले पत्ता लगाउनु पर्नेछ। ल अब फेरि सुरु गरौँ है। हामीलाई एउटा फुटिङको फिगर दिएको छ यहाँ है। हाम्रो लाइम कन्क्रिट 70 सेन्टिमिटरको छ। फर्स्ट फुटिङ 50 सेन्टिमिटरको छ। सेकेन्ड फुटिङ 40 सेन्टिमिटर वाइड छ है। र हाम्रो यो थर्ड फुटिङ प्लिन्थ टु प्लिन्थ अप टु प्लिन्थसम्म 30 सेन्टिमिटरसम्म दिएको छ। र सुपरस्ट्रक्चर वालको वाइड हाम्रो 20 सेन्टिमिटर छ है। र यो हाइटहरू हामी पछि हेरौँ है। ल अब हामीले लङ वाल सर्ट वाल मेथड गर्दाखेरि हामीलाई वाल दिएको हुन्छ है। हाम्रो किताबमा दिएअनुसार हामीलाई वाल हामीलाई मानौँ 5 मिटर इन्टु 3 मिटरको हाम्रो वाल छ है। 5 मिटर यहाँदेखि यहाँसम्म हाम्रो वाल छ। 3 मिटर यहाँदेखि यहाँसम्म हाम्रो वाल छ है। तपाईँले हेर्नु हाम्रो वाल दिएको छ। यता 3 मिटरको हाम्रो दिएको छ है। ल अब हामीले लङ वाल सर्ट वाल मेथड गर्दाखेरि चाहिँ हाम्रो लङ वाल भनेको आम होइन। हाम्रो लङ वाल भनेको के भन्दाखेरि हाम्रो लङ वाल भनेको आउट टु आउट र सर्ट वाल भनेको इन टु इन पनि भन्छौँ हामी है। ल लङ वाल भनेको के छ हाम्रो सेन्टर टु सेन्टर लेन्थ प्लस हाफ ब्रेथ अफ वान साइड प्लस हाफ ब्रेथ अफ अनदर साइड है। ल estimate simple structure wall of building by long wall and short wall method। हामी चाहिँ लङ वाल र सर्ट वाल मेथडबाट एस्टिमेट गर्न गएका छौँ। जुन सिम्पल सुपरस्ट्रक्चर बिल्डिङको सिम्पल सुपरस्ट्रक्चर वालको यहाँ वाल दिएको छ जुनको लेन्थ छ 5 मिटर इन्टु 3 मिटर। हामीले जहिले पनि लामोलाई जुन धेरै छ उसलाई हामी लेन्थ मान्नु पर्यो र जुन थोरै त्यसलाई हामीले ब्रेथ मान्नु पर्यो। ल यो वालको स्ट्रक्चर भयो हैन। र हाम्रो चाहिँ यो यहाँ दिएको छ। हाम्रो चाहिँ दिए जस्तो यहाँ हाम्रो टप भ्यू भयो भने हाम्रो यो सेक्सनल भ्यू भयो। सेक्सनल भ्यू भनेको हामीले यहाँबाट यो जुन काटेर वाललाई काटेर हेर्दाखेरि हामीले यो देख्छौँ हामी है। ल यहाँ हेर्दाखेरि हामीले के देखिन्छ भन्दाखेरि हाम्रो सेक्सनमा हेर्दाखेरि हाम्रो 70 सेन्टिमिटर के अरे चौडाइको हामीले कन्क्रिटिङ गरेका छौँ। त्यसपछि हामीले 50 सेन्टिमिटर फर्स्ट फुटिङ गरेका छौँ। सेकेन्ड फुटिङमा हामीले 40 सेन्टिमिटरको फुटिङ गरेका छौँ। र ग्राउन्ड लेभलसम्म र प्लिन्थ लेभलसम्म हामीले 30 सेन्टिमिटरको हामीले फुटिङ गरेका छौँ। र प्लिन्थ लेभलदेखि माथि सुपर स्ट्रक्चरसम्मको हामीले 20 सेन्टिमिटरको हामीले फुटिङ गरेका छौँ। र सुपर स्ट्रक्चर वालको प्लिन्थ लेभलदेखि माथिसम्मको वालको टपसम्म हाम्रो 3.5 मिटर हाइट हो है। ल अब हामीले
हामीले के बुझ्न जरुरी छ भन्दाखेरि हामीले यहाँदेखि हामीले यो प्लिन्थ लेभलदेखि यहाँ हेरौँ हैन। हामीले प्लिन्थ लेभलदेखि माने हाम्रो प्लिन्थ लेभल हो, प्लिन्थ लेभलदेखि माथिकोलाई हामी सुपर स्ट्रक्चर भन्छौँ र मुनिकोलाई हामी सब स्ट्रक्चर हामी भनेर भन्छौँ। ल अब हामीले एउटा कुरा के जान्नु पर्यो भन्दा हाम्रो जुन लामो छ त्यो हामीले जुन ठुलो नम्बर छ त्यो हामीले के गर्यौँ लेन्थ ल्यायौँ र जुन सानो छ त्यो हामीलाई ब्रेथ ल्यायौँ। जस्तै अब यो 5 × 3 मिटर लिएको छ भनेपछि के बुझ्नु पर्यो हामीले यसको इन्टर्नल टु इन्टर्नल हाम्रो 5 मिटर छ र ब्रेथ हाम्रो इन्टर्नल टु इन्टर्नल हाम्रो 3 मिटर दिएको छ र हाम्रो यो सेक्सन यो हाम्रो वालको थिकनेस कति छ हाम्रो 20 सेन्टिमिटर है। र यो वालको थिकनेस हामीले यहाँ पनि हेर्न सक्छौँ। हामीले सुपर स्ट्रक्चर वालको थिकनेस हाम्रो कति छ 20 सेन्टिमिटर छ हामीले यो काटेर हेर्दाखेरि। ल अब हामी लङ वाल टु लङ वाल मेथड सुरु गरौँ है। ल यहाँ सबैले हेर्नुहोस् है, सबैले हेर्नुहोस्। अब फर्मुला छ लङ वाल भनेको के भन्दाखेरि लङ वाल भनेको सेन्टर टु सेन्टर लेन्थ प्लस हाफ ब्रेथ अफ वान साइड प्लस हाफ ब्रेथ अफ एनदर हो। र अर्को पनि तरिका भन्न सकिन्छ सेन्टर टु सेन्टर लेन्थ प्लस वान ब्रेथ। ल अब यो सेन्टर प्लस वान ब्रेथ चाहिँ कसरी आयो म भन्छु है तपाईँहरूलाई, सुन्नु। ल सेन्टर टु सेन्टर लेन्थ भनेको हाम्रो यहाँदेखि सेन्टर टु सेन्टर जुन यो वालको सेन्टरदेखि अर्को वालको सेन्टरसम्मको लेन्थ हाम्रो भयो है। ल अब सेन्टर वाल कसरी निकाल्ने भन्दाखेरि ल यहाँ हेर्नु सबैले है। ल लङ वाल यहाँ हेर्नु सबैले। ल 5 भनेको हाम्रो के छ इन्टर्नल छ, इन्टर्नल यहाँदेखि यहाँसम्म छ हाम्रो 5 भनेको यहाँदेखि हाम्रो यहाँसम्म छ 5 प्लस हैन। 2 × हाफ भनेको के हो भन्दाखेरि हाम्रो दुईटा वाल छ। 2 × हाफ भनेको हामीले सेन्टरदेखि लिनु छ भनेपछि यो वालको हाम्रो हाफ मात्रै लियौँ। 2 × हाफ इन्टु हाम्रो वालको थिकनेस कति छ 20 सेन्टिमिटर। त यसलाई मिटरमा गर्दाखेरि के भयो हाम्रो 0.2 मिटर। 20/100 = 0.2 मिटर भयो हाम्रो। ल 0.2 भनेपछि 2 हाम्रो क्यान्सल भयो भनेपछि 5 + 0.2 भनेको हाम्रो 5.2 मिटर। अब के भयो अब यो लङ वालमा हाम्रो के आयो सेन्टर टु सेन्टर लेन्थ है प्लस हाफ ब्रेथ अफ वान साइड। अब यहाँ हेर्नु है, अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो वाल दुईतिरको वाल हामीले गरिरहेको छौँ भन्दाखेरि लङ वाल सर्ट वाल मेथडमा है। र यो बिल्डिङको हामीलाई इस्टिमेट निकाल्दा हाम्रो सजिलो तरिकाले हाम्रो यो लङ वाल सर्ट वाल मेथड हो र हामीले गरिराख्ने कुरा पनि हो। यहाँ हेर्नु होला हाफ ब्रेथ अफ वान साइड भनेको यो हाफ ब्रेथ अफ वान साइड र हाफ ब्रेथ अफ एनदर भनेको यो हाफ ब्रेथ यहाँदेखि यो फुटिङको हाफ र यसको हाफ गरेर के हुन्छ यो पनि हाफ लियो। अथवा 70 सेन्टिमिटर छ भने यो पछि गर्दाखेरि आउँछ 70 सेन्टिमिटर छ भने हाम्रो 35 सेन्टिमिटर लियौँ र यता पनि हामीले 35 सेन्टिमिटर लियौँ भनेपछि पुरै जोड्दाखेरि कति नै आयो 70 सेन्टिमिटर। त्यसैले यहाँ के भनिन्छ वान ब्रेथ लिँदा हुन्छ भनेपछि पुरैलाई हामीले एक मान्दा पनि हुने भयो, उस्तै कुरा हुने हो। त्यही भएर वान ब्रेथ लिएछ। अब सर्ट वाल पनि के भनिन्छ भन्दाखेरि त्यही भनिन्छ सेन्टर टु सेन्टर लेन्थ माइनस हाफ ब्रेथ अफ वान साइड माइनस हाफ ब्रेथ अफ एनदर साइड। अब तपाईँले बुझिसक्नुभयो हाफ ब्रेथ अफ वान साइड र हाफ ब्रेथ अफ एनदर साइड भनेर तपाईँले बुझिसक्नु भएको छ होइन। ल सेन्टर सेन्टर लेन्थ माइनस वान ब्रेथ भनेको हामीले अघि भनिसकेको छु, मैले अघि भनिसकेको छु हाफ ब्रेथ अफ वान ब्रेथ र हाफ ब्रेथ अफ एनदरलाई मिलायो भने हामीले वान ब्रेथ भन्दा पनि भयो होइन। तर यो माइनस किन आयो यो म चाहिँ तपाईँलाई पछि गर्दा यहाँ हामी पछि गर्दा भन्छु म भन्छु। ल अब सर्ट वालको हामीलाई सेन्टर निकाल्नु त्यही छ होइन। यहाँदेखि यहाँसम्म 3 भयो हाम्रो प्लस 2 × 2 भनेको दुईवटा यता पनि वाल इन्टु हाफ इन्टु 0.2 भनेको हाम्रो वाल थिकनेस यति नै छ। अनि 3 + 0.2 भनेपछि 3.2 भनेपछि हाम्रो लङ वालको सेन्टर लेन्थ पनि 5.2 मिटर आयो। सर्ट वालको हाम्रो कति आयो 3.2 मिटर है। ल अब हामीले यति बुझिसकेपछि हामी यति हेरिसकेपछि हामी अब हिसाबतिर जाउँ है। ल सरी है। ल अब
यहाँ जाउँ हामी हिसाबतिर जाउँ है। ल अब हामीले हिसाबतिर जाँदा हामीलाई यो पनि चाहियो है, यो यसो हेर्नु होला है। ल भनेपछि अब एक्जाभेसन वर्क, अब एक्जाभेसन अब यहाँ क्वेसनले हामीलाई दिएअनुसार हाम्रो के छ एक्जाभेसन वर्क। अनि एक्जाभेसन वर्क भनेपछि हामीले एक्जाभेसन वर्क भन्नाले हाम्रो के भयो कति खन्छौँ त भनेपछि यो ग्राउन्ड लेभलदेखि यहाँ हामी प्लेन लेभलदेखि खन्दैन, हामी ग्राउन्ड लेभलदेखि कति खन्यौँ त होइन, हामी कति खनौँ त भनेर हामीले ग्राउन्ड लेभलदेखि हामीले यहाँसम्म कति खन्यौँ त कति खन्यौँ एक्जाभेसन भनेर हाम्रो यहाँ पत्ता लगाउनु पर्ने हुन्छ। ल अब लङ वाल भनेको के छ, ल लङ वाल भनेको हाम्रो यहाँ हेर्नु ल, लङ वाल हाम्रो कतिवटा छ, हाम्रो एउटा दुईवटा। अब हामीले के गर्ने भन्दाखेरि अब हामीले लङ वाल लामोलाई मात्र मान्ने, सर्टलाई मात्र मान्ने भन्ने कुरा हाम्रो हुँदैन। हामीले यसलाई पनि यो यता सर्टतिरको भागलाई पनि हामीले लङ वाल लिन मिल्छ। ल लङ वाल हामीले सर्ट वाल लिनु पनि पाइन्छ। हामीले त्यो लङ वाल र सर्ट वाल मेथड भनेको चाहिँ हाम्रो एउटा मेथड गर्ने तरिका मेथड मात्र हो, हामीले जताबाट लिँदा पनि हुन्छ। तर हामीले सजिलोको लागि लङ वालै हामीले लङ वाललाई लियौँ है। हाम्रो लङ वाल कतिवटा छ, अब नम्बर हाम्रो लङ वाल कतिवटा छ, हाम्रो लङ वाल कतिवटा छ, हाम्रो लङ वाल यहाँ नम्बर 2टा छ है। अब हाम्रो लेन्थ कति आयो त भन्दाखेरि हाम्रो लेन्थ कति आउँछ भन्दाखेरि यहाँ हेर्ने हाम्रो लेन्थ कति आएको छ, सेन्टर टु सेन्टर हाम्रो लङ वालमा 5.2 मिटर आएको छ भनेपछि के भयो हाम्रो यहाँ 5.2 प्लस, अब यहाँ मैले के भन्छु +1 ब्रेथ भनेपछि के को ब्रेथ भनेपछि यो हाम्रो कति फुटिङ भयो अथवा कतिको वाइड छ त्यो हाम्रो। अब यहाँ यसो हेर्दाखेरि यहाँ हाम्रो सबसे ठुलो वाइड त 70 सेन्टिमिटर छ। तर तपाईँले भन्नु यो लाइम कन्क्रिट हो, यो लाइम कन्क्रिट हो त किन एक्जाम्पल लियो, तर हामीले अब यत्रै हाम्रो वाइड भएपछि हामीले खन्नु पनि यत्रै पर्यो। त्यही भएर हाम्रो के गर्यो एक्जाम्पल हामीले पनि के गरौँ यहाँ हामीले 0.7 लियो किनकि त्यसमा छ सेन्टिमिटरमा छ है। यसले के भयो हाम्रो = 5.9 मिटर हाम्रो भयो है। ल भनेपछि हाम्रो के भयो अब हामीले यो भनेको हामीले कुन तरिकाले गरौँ भन्दाखेरि सेन्टर लेन्थ +1 ब्रेथ। अब हामीले सेन्टर लेन्थ प्लस 1 साइड अफ हाफ ब्रेथ भनेको कति हाम्रो 0.35 प्लस 0.35 हामीले गर्दा पनि भयो होइन। हाम्रो क्यालकुलेटर गरौँ हामीले है, हामी क्यालकुलेटर गरौँ होइन। कति छ 5.2 प्लस 0.35 प्लस 0.35 भनेको हाम्रो कति आयो, हाम्रो 5.9 मिटरै आउने भयो होइन। र हामीले यसलाई यसो गर्दा पनि भयो होइन। 5.2 प्लस 2टा छ होइन, 2टा भयो इन्टु हाफ इन्टु कतिको छ 0.7 को भनेपछि 2 गयो भनेपछि के भयो 5.2 प्लस 0.7 = 5.9 मिटर। यसरी गर्दा पनि भयो है। ल अब सर्ट वाल हाम्रो कतिवटा छ, सर्ट वाल पनि हाम्रो कतिवटा छ 2टै छ होइन। सर्ट वाल पनि हाम्रो कतिवटा हुने भयो भन्दाखेरि होइन सर्ट वाल पनि हाम्रो यता र यता भनेपछि सर्ट वाल पनि हाम्रो 2तिरै छ है। ल अब हामी गर्दै जाउँ है। सर्ट वाल पनि 2टा छ होइन, तर हामी सरी म लङ वालको सुरु गर्नु पऱ्यो होइन। ल भनेपछि हाम्रो कति आयो यता लेन्थ कति आयो भनेपछि हाम्रो लेन्थ 5.9 मिटर आयो। अब ब्रेथ हाम्रो कति छ भनेपछि ब्रेथ हाम्रो कति हुने भयो 0.7 किनकि हामीले 0.7 ब्रेथ छ है। ल 0.7 हाइट भनेको हाम्रो कति आयो। अब हामीले हाइट भनेको के गर्नु पर्यो, हामीले एक्जाभेसन वर्क गरेको भनेपछि हामीले ग्राउन्ड लेभलदेखि यहाँसम्म कति खनियो भने हेर्नु पर्यो हामीले होइन। भनेपछि कति छ 20 + 20 40 50 60 70 80 90 भनेपछि हामीले 90 सेन्टिमिटर खनिरहेछ भनेपछि मिटरमा हाम्रो कति भयो 0.9 मिटर। ल
अब यसलाई सबैलाई मल्टिप्लाई गर्ने है क्वान्टिटी निकाल्ने 2 इन्टु 5.9 इन्टु 0.7 इन्टु 0.9 भने कति भयो हाम्रो 7.434 मिटर क्युब भयो हाम्रो। ल सर्टल पनि अब सर्टल के भनेछु मैले ल अब सर्टलको हाम्रो के छ यहाँ सर्टलको हाम्रो सेन्टर लेन्थ कति छ हाम्रो 3 पोइन्ट छुट्छ सेन्टरमा 3 पोइन्ट छुट्छ। तर हामीले यहाँ चाहिँ किन माइनस गर्यो भन्दाखेरि हामीले लङ वाल अघि गर्दाखेरि हामीले यो लङ वाल यति लिइसक्यौँ हामीले हिसाब गरिसक्यौँ प्लस गरेर सबै जोडिसक्यौँ हामीले यसरी जोडिसक्यौँ यो सबै लङ वाल भनेपछि अब हाम्रो सर्ट वालमा के मात्र बाँकी रह्यो भनेपछि यति मात्र बाँकी रह्यो भनेपछि हाम्रो के गर्नु पर्यो भन्दाखेरि हामीले यो सेन्टर टु सेन्टर लेन्थ माइनस यो जति अघि फुटिङ भएको थियो यो लङ वालतिरको हामीले त्यसलाई माइनस गऱ्यौँ भने हामीले यतिको हाम्रो भाग आउने भयो। त्यही भएर हामीले सर्ट वालमा हामीले माइनस गऱ्यौँ। ल अब यसलाई हामीले यता राख्यौँ है। ल अब हाम्रो के भयो यहाँ सर्ट वालमा 3 कति आएको छ कि हाम्रो 3.2 माइनस कति भयो 0.7 है। अब हामीले अघि यो तरिका हामी बुझिसकेका छौँ त्यही भएर मैले डाइरेक्ट लेख्दै 3.2 इज 0.7 माइनस भने कति भयो हाम्रो 3.2 माइनस 0.7 भने कति भयो हाम्रो 2.5 मिटर आयो हाम्रो। भनेपछि हाम्रो सर्ट वालमा के भयो 3.2 हाम्रो सेन्टर टु सेन्टर लेन्थ छ माइनस 0.7 भनेको हाम्रो एक्जाम्पलसँग वाइड भनेपछि कति भयो हाम्रो अघि यहाँ हामीले हिसाब गर्छ 3.2 माइनस 0.7 गर्दा हाम्रो 2.5 मिटर आउने भयो। भनेपछि अब के भयो यहाँ लेन्थ भनेको 2.5 मिटर भयो। वाइड हाम्रो कति छ त्यही 0.7 छ अनि हाइट हाम्रो कति छ एक्जाम्पलको त्यही 0.9 मिटर छ भनेपछि हाम्रो कति आयो भनेपछि यहाँ हेर्नु सबैले 2 इन्टु 2.5 इन्टु 0.7 इन्टु 0.9 भनेपछि कति आयो हाम्रो 3.15 मिटर क्युब आयो हाम्रो। ल अब यसको टोटल टोटल हाम्रो यहाँ उता हामी गरौँ है यसलाई हामी यसो गरेर टोटल गरौँ टोटल हाम्रो कति भयो 7.434 प्लस 3.15 भनेपछि कति भयो हाम्रो 10.584 मिटर क्युब भयो हाम्रो 584 मिटर क्युब भयो। ल हामीले टोटल लेख्दा यहाँ हामीले टोटल एक्जाभेसन वर्क लेख्दा पनि हुन्छ है। ल अब हाम्रो लाइन कन्क्रिट हाम्रो लाइन कन्क्रिट पनि हाम्रो के हो लङ वाल लाइन कन्क्रिट भनेको लाइन कन्क्रिट हाम्रो लङ वाल कति भयो दुईटै छ हाम्रो लङ वाल त भनेपछि अब के भयो यहाँ पनि अब यहाँ हेर्ने यहाँ पनि हाम्रो सेन्टर टु सेन्टर लेन्थ हाम्रो कति छ 5.2 मिटर लङ वालमा प्लस हाम्रो लाइम करेन्ट कति छ 70 सेन्टिमिटरको भनेपछि हाम्रो कति भयो 0.7 भनेपछि कति छ हाम्रो 5.9 मिटरै आउने भयो हाम्रो। भनेपछि यहाँ के भयो यहाँ के भयो यहाँ के भयो हाम्रो अब 5.9 मिटर। अब ब्रेथ पनि हाम्रो कति छ सेन्टिमिटर भनेपछि 0.7 मिटर। तर एक्जाम्पल अघि हाइट 0.9 तर हाम्रो यहाँ त अब लाइम कनेक्ट मात्रै गरिरहेको छौँ भनेपछि लाइम कनेक्ट कति छ 20 सेन्टिमिटर भनेपछि हाम्रो के भयो 20 सेन्टिमिटर भनेपछि 0.2 मिटर है 0.2 मिटर भयो। ल अब हामी के गरौँ यसलाई क्वान्टिटी निकालौँ 2 इन्टु 5.9 इन्टु 0.7 इन्टु 0.2 भनेपछि कति भयो हाम्रो 1.16 क्वान्टिटी 1652 मिटर क्युब भयो। ल अब हाम्रो यहाँ हेर्नु यहाँ अब हाम्रो सर्टल पनि हाम्रो दुईटै छ होइन। अब यहाँ पनि हेर्ने 3.2 माइनस हाम्रो सर्टल माइनस गर्नु पर्यो
0.7 है। ल भनेपछि कति भयो हाम्रो त्यही 2.5 मिटरै आउने भयो है। ल भनेपछि 2.5 मिटर भनेपछि त्यही ब्रेथ पनि हाम्रो 0.7 मिटरै छ है। ल हाइट पनि हाम्रो 0.2 मिटरै छ भनेपछि के भयो हाम्रो 2 × 2.5 × 0.7 × 0.2 भनेको हाम्रो कति छ 0.7 मिटर क्युब आउने भयो भनेपछि अब यसो हाम्रो टोटल लाइम कङ्क्रिट वाल पनि कति भएछ हाम्रो 1.652 प्लस 0.7 कति भयो हाम्रो 2.352 मिटर क्युब भने भयो हाम्रो। ल सबैले बुझिरहेछ नि है। ल अब हामी अब त्यसपछि त हामीले अब यति बुझिसकेपछि हामीले त्यसो गाह्रो पर्दैन है। ल अब हाम्रो के छ फर्स्ट क्लास ब्रिक वर्क 1:2 पिन फाउन्डेसन प्लिन यो हाम्रो क्वेसनमा दिएको छ। क्वेसन एकचोटि हेर्ने है। फर्स्ट क्लास ब्रिक वर्क इन फाउन्डेसन एन्ड प्लिन है। ल फर्स्ट क्लास ब्रिक वर्क 1:4 इन फाउन्डेसन एन्ड प्लिन है। ल फाउन्डेसन एन्ड प्लेन। ल अब यहाँ पनि हाम्रो के छ लङवाला सर्टवाल छ है। ल अब फर्स्ट क्लास ब्रिक वर्क इन फाउन्डेसन एन्ड प्लेन भने के भन्दाखेरि फर्स्ट क्लास ब्रिक वर्क हाम्रो फाउन्डेसनसम्म पनि छ। फाउन्डेसन भनेको ग्राउन्ड लेभलदेखि मुनि होइन र ग्राउन्ड लेभलदेखि माथि हाम्रो प्लेन लेभलसम्म पनि छ। त्यही कारणले हाम्रो के लेख्यो भन्दाखेरि फर्स्ट क्लास ब्रिक वर्क इन फाउन्डेसन एन्ड हामीले प्लेन भनेर देखियो है। ल अब लङ वालमा के छ त लङ वालमा हाम्रो के छ फर्स्ट फुटिङ यो सबै फुटिङमै आउने भएकोले हामीले फर्स्ट सेकेन्ड थर्ड गरेर गर्नु। फर्स्ट फुटिङ सेकेन्ड फुटिङ है। फर्स्ट फुटिङ सेकेन्ड फुटिङ अब फर्स्ट फुटिङ र सेकेन्ड फुटिङ सकेपछि हाम्रो के भयो थर्ड फुटिङ त हाम्रो के छ सेम छ। प्लेनसम्म हाम्रो थर्ड फुटिङ त हाम्रो प्लेनसम्म थर्ड फुटिङ त हाम्रो के भएको छ थर्ड फुटिङ हाम्रो सेम गएको छ। थर्ड फुटिङ त हाम्रो के भएको छ यो प्लेनसम्म हाम्रो सेम गएको छ। त्यही भएर हामीले अप टु प्लिन्थ वाल भनेर हामीले लेख्यौँ। ल हेर्ने यहाँ भनेपछि अब लङ वालमा फर्स्ट फुटिङ हाम्रो कतिवटा छ दुइटै छ होइन। अब यहाँ के छ हाम्रो लङ वालमा देखिरहेछ लङ वालमा 5.2 मिटर त हाम्रो सेन्टर लेन्थ भयो प्लस हाम्रो कति छ अब यहाँ फर्स्ट फुटिङ हाम्रो 50 सेन्टिमिटर छ भनेपछि 50 सेन्टिमिटरको छ फर्स्ट फुटिङ भनेपछि हाम्रो के भयो 0.5 मिटर भनेपछि कति भयो 5.2 प्लस 0.5 भनेपछि 5.7 मिटर भनेपछि कति भयो यहाँ अब 5.7 मिटर। अब ब्रेथ कतिको छ 0.5 मिटरको ब्रेथ कतिको छ 50 मिटर सेन्टिमिटर भनेपछि 0.5 मिटर है। र हाइट हाम्रो कतिको छ यहाँ 20 सेन्टिमिटर फर्स्ट फुटिङ हाम्रो कतिको छ 20 सेन्टिमिटर छ भनेपछि 0.2 मिटर। अब यसलाई हामी गरिहालौँ। ल सुरुमा हामी यो सेकेन्ड फुटिङ गरिदिइहालौँ त्यसपछि कन्टिन्यू निकालौँ है। सेकेन्ड फुटिङलाई 2 नै छ हाम्रो है। सेकेन्ड फुटिङलाई के भयो 5.2 मिटर प्लस हाम्रो कति छ 40 सेन्टिमिटरको छ भनेपछि 0.4 इज इक्वल टु कति है 4.5 भनेपछि 5.6 मिटर भनेपछि कति भयो यहाँ 5.6 मिटर है। अनि के हो यो ब्रेथ भनेको हाम्रो 40 सेन्टिमिटर भएको हुनाले के भयो हाम्रो 0.4 मिटर होइन। र लेन्थ हाम्रो कति भयो 0.2 मिटर। ल अब अप टु प्लिन्थ वाल भन्छ है। यसमा पनि हाम्रो लङको 2 छ है। अब यसमा चाहिँ के छ भन्दाखेरि 5.2 मिटर प्लस 30 सेन्टिमिटरको छ हाम्रो थर्ड अप टु प्लिन्थसम्म यहाँ माथि प्लिन्थसम्म हाम्रो कति छ फुटिङ मुनदेखि 40देखि अब आउने थर्ड फुटिङ हाम्रो अप टु प्लिन्थसम्म 30 सेन्टिमिटर भनेपछि 0.3 है भनेपछि कति भयो 345 भनेपछि 5.5 मिटर भनेपछि 5.5 मिटर है। ल भनेपछि के भयो 0.3 मिटर। अनि अब यसको हाइट कति छ हाइट हाम्रो यहाँ है 60 ग्राउन्ड लेभलदेखि माथिसम्म 60 छ। अनि यो के भयो हाम्रो 30 भनेपछि के भयो हाम्रो 0.9 मिटर छ अप टु प्लेनसम्म है। अब हामीले सबै क्वान्टिटी निकाल्ने है 2 × 5.7 × 0.5
इन्टु 0.2 है भनेपछि 1.14 मिटर क्युब है। ल अब अर्को सेकेन्ड फुटिङ निकाल्नु 2 इन्टु 5.6 इन्टु 0.4 इन्टु 0.2 कति भयो 2 इन्टु 5.6 इन्टु 0.4 इन्टु 0.2 कति भयो हाम्रो 0.896 मिटर क्युब भयो हैन। ल अब यसमा पनि हामी गरौँ 2 इन्टु 5.5 इन्टु 0.3 इन्टु 0.9 है। ल कति भयो हाम्रो 2.97 मिटर क्युब है। ल अब अहिले हामी टोटल नगरौँ, हामी पुरै सकेर टोटल अब सर्ट वाल हाम्रो के छ, सर्ट वाल पनि हाम्रो दुईटै छ है, सर्ट वाल पनि हाम्रो 2 नै छ। अब यसमा के भयो हाम्रो हटाउनु पर्यो भनेपछि 3.2 माइनस 0.5 भनेपछि कति आयो हेर्नु है। हाम्रो फर्स्ट फुटिङ 0.50 भएको भने 0.5 हामीले सब्ट्र्याक्ट गरौँ है। 3.2 माइनस 0.5 भनेपछि के भयो हाम्रो 2.7 मिटर भयो भनेपछि यसको फर्स्ट फुटिङको लेन्थ कति छ 2.7 मिटर हैन। अनि यसको कति भयो हाम्रो त्यही 0.5 मिटर छ अनि 0.2 हाइट मिटर छ। अब सेकेन्ड फुटिङ त्यही भयो हाम्रो 2 छ है। अब कति सेकेन्ड फुटिङ 3.2 माइनस 0.4 भनेपछि कति भयो 3.2 माइनस 0.4 भनेपछि कति भयो 2.8 मिटर भयो भनेपछि 2.8 मिटर हैन। अनि हाम्रो ब्रेथ कति छ ब्रेथ कति छ 0.4 मिटर है। अनि के छ अनि हाम्रो हाइट भनेको कति छ 0.2 मिटर है। अब यता पनि गरिहालौँ हामी अप टु प्लेन हाम्रो दुईटै छ हैन। 3.2 माइनस 0.3 हाम्रो ब्रेथ 30 सेन्टिमिटर हैन, त्यही भएर हाम्रो 30 सेन्टिमिटर छ भनेपछि के भयो 3.2 माइनस 0.3 भनेपछि कति भयो हाम्रो 2.9 मिटर भनेपछि 2.9 मिटर यहाँ आयो है। 2.9 मिटर आयो भनेपछि कति छ ब्रेथ 0.3 मिटर। तर हाइट हाम्रो कति छ प्लेन लेभलसम्म 60 प्लस 30 भनेको हाम्रो 90 सेन्टिमिटर भनेपछि 0.9 मिटर है। अब हामी सबैलाई गरिदिउँ है। ल 2 इन्टु 2.7 इन्टु 0.5 इन्टु 0.2 भनेपछि कति भयो हाम्रो 0.54 मिटर क्युब है। अर्को 2 इन्टु 2.8 इन्टु 0.4 इन्टु 0.2 भनेपछि कति भयो हाम्रो 0.2 भनेको कति भयो हाम्रो 0.448 मिटर क्युब है। ल भनेपछि अर्को कति भयो 2 इन्टु 2.9 इन्टु 0.3 इन्टु 0.9 भनेको कति भयो हाम्रो 1.566 मिटर क्युब। ल अब हाम्रो टोटल के छ टोटल निकाल्यौँ। टोटल हाम्रो ब्रिकल कति हुने भयो यहाँ माथिदेखि हामी गर्नुपर्छ है, माथिदेखि तलसम्म है। ल 1.14 प्लस 0.896 प्लस 2.97 प्लस 0.54 प्लस 0.448 प्लस 1.566 है। भनेपछि कति आयो टोटल हाम्रो ब्रिकल 7.56 मिटर क्युब हाम्रो टोटल ब्रिकल भयो। अब हाम्रो डिपिसी वर्क भनेको यहाँ छ है। डिपिसी वर्कलाई हामीले के भन्छ ड्याम प्रुफ वर्क। तिमीलाई मैले अस्ति पढाएको पनि छु अब हाम्रो के छ यो डिपिसी वर्क भनेको ड्याम्ड प्रुफ कोर्स है। यहाँ मुनि हामी फुटिङ गरेका कुराहरू माथि सुपरस्ट्रक्चर नहोस् भनेर हामीले एउटा सानो सिमेन्टको
प्लास्टरहरू गरिन्छ है, त्यसलाई डिपिसी कोर्स भनिन्छ ल। अब हाम्रो डिपिसी कतिको भएको छ, डिपिसी वर्क 1:2:4 है ल। अब यसमा पनि लङ वाल के भयो हाम्रो 2 नै हुने भयो है ल। डिपिसी वर्क भनेको कत्रो छ भन्दाखेरि डिपिसी वर्क जत्रो वाल त्यति डिपिसी गरेको छ हामीले है ल। भनेपछि अब के हो यहाँनिर 5.2 लङ वालमा प्लस हाम्रो कति छ 0.2 भने कति भयो 5.4 मिटर हुने हो है ल। भनेपछि 5.4 मिटर होइन। यसको ब्रेथ कति छ 0.2 मिटर डिपिसीको है। अब डिपिसीको हाइट कति छ 2.5 सेन्टिमिटर है। 2.5 सेन्टिमिटर डिभाइड बाई 100 भनेको कति भयो हाम्रो, भनेपछि के रहेछ यसको लेन्थ हाम्रो नेग्लिजिबल रहेछ 0.025 मिटर है ल। अब सर्ट टर्म हेर्नुहोस् 2 नै छ होइन। सर्ट टर्म हाम्रो के छ 3.2 माइनस 0.2 भनेपछि कति भयो 3 मिटर है ल। भनेपछि के भयो यहाँ 3 मिटर भनेपछि के भयो अब 0.2 मिटरको हाम्रो चौडाइ छ भनेपछि लेन्थ पनि हाम्रो 0.025 नै हुने भयो। अब यसको हाम्रो क्वान्टिटी निकालौँ है। यसको हाम्रो क्वान्टिटी निकालौँ 2 × 5.4 × 0.2 × 0.025 भनेपछि कति भयो हाम्रो 0.054 मिटर क्युब भयो हाम्रो। अब यहाँ पनि हेरौँ सर्ट वालमा 2 × 3 × 0.2 × 0.025 कति भयो यहाँ हाम्रो 0.03 मिटर क्युब भयो। भनेपछि हाम्रो टोटल डिपिसी वर्क कति भयो, टोटल डिपिसी वर्क भनेको हाम्रो 0.054 प्लस 0.03 भयो है ल। भनेपछि हाम्रो डिपिसी वर्क कति भयो 0.084 मिटर क्युबको हाम्रो डिपिसी वर्क हुने भयो है ल। 0.0 डिपिसी वर्क हुने भयो। अब हाम्रो के छ डिपिसी, अब हाम्रो के हो डिपिसीदेखि माथि डिपिसीदेखि हाम्रो के भयो डिपिसीदेखि हाम्रो सुपर स्ट्रक्चर काम हुने भयो है ल। अब यहाँ हेर्नु सबैले हेर्ने है ल ल। भनेपछि फर्स्ट क्लास ब्रिक वर्क 1:6 इन सुपर स्ट्रक्चर है। अब फर्स्ट क्लास ब्रिक वर्क 1:6 को इन सुपर स्ट्रक्चर माथि ब्रिक वर्क गरिएको छ भनेपछि यहाँ पनि लङ वर्क कति 2 नै हुने भयो है ल। अब यसमा के हुने भयो, यसमा पनि हाम्रो के हुने भयो भन्दाखेरि लङ वर्क 5 पोइन्ट हाम्रो कति छ अगाडि हेरौँ 5 पोइन्ट हाम्रो 2 छ भनेपछि प्लस हाम्रो के हुने भयो 0 वाल हाम्रो वाइड कति छ 0.2 भनेपछि कति भयो हाम्रो 5.4 मिटर भनेपछि हाम्रो लेन्थ कति भयो यहाँ हाम्रो लेन्थ 5.4 मिटर। हाम्रो ब्रेथ कति अब 20 सेन्टिमिटर छ भनेपछि ब्रेथ हाम्रो कति छ 20 सेन्टिमिटर छ भनेपछि 0.2 मिटर है ल। हाइट हाम्रो कति छ हाम्रो हाइट त हाम्रो 3.5 मिटर छ 3.5 मिटर छ। अब सर्ट टर्म पनि हाम्रो कति छ 2 छ है, 2टा छ यता। अब हाम्रो के भयो यहाँ सर्ट वाला चाहिँ निकाल्को 3.2 सेन्टर टु सेन्टर लेन्थ है 3.2 हाम्रो 3.2 नै छ नि। सेन्टर टु सेन्टर 3.2 माइनस हाम्रो सर्ट वाल कति छ 0.2 भनेपछि हाम्रो के छ 3 मिटर भनेपछि यहाँ के हो 3 मिटर होइन। ब्रेथ भनेको हाम्रो के छ 0.2 मिटर छ अनि हाइट हाम्रो 3.5 मिटर छ है ल। अब यसलाई हामी निकालौँ कति भयो 2 × 5.4 × 0.2 × 3.5 भनेपछि हाम्रो कति भयो 7.56 मिटर क्युब है ल। फेरि हाम्रो 2 × सर्ट वालको 3 × 0.2 × 3.5 भनेपछि हाम्रो के भयो 4.2 मिटर क्युब हुने भनेपछि हाम्रो टोटल कति हुने हो भन्दाखेरि
7.56 प्लस 4.2 कति भयो हाम्रो 11.76 मिटर क्युब हुने भयो। अब हाम्रो वालमा के आइदियो भन्दाखेरि हाम्रो वालमा ढोका आइदियो हाम्रो समथिङ हामी के मानौँ भन्दाखेरि हाम्रो यस्तो वाल छ हैन, हाम्रो वालमा एउटा ढोका आइदियो। कुनै क्वेसनमा दिएको हुँदैन तर मानौँ हामी कुनै एउटा वाल आयो अथवा क्वेसनमा दिएको पनि छ वाल आयो भनेपछि वाल कतिको आयो 2 × 1.5 मिटरको ओपनिङ छ भनेपछि क्वेसनले के भन्छ 2.15 को ओपनिङ छ। अब यो छैन भने त हामीले यो यहीँसम्म गर्दा भयो हैन, यसलाई टोटल यहीँसम्म गर्दा भयो। तर अब हामीले ओपनिङ छ भन्नु भने चाहिँ के गर्नु पर्यो 2 × 1.5 छ भनेपछि ल अब हाम्रो के हुने भयो 2 मिटर हाम्रो 2 मिटर लेन्थको हाम्रो ढोका हुने भयो र हाइट हाम्रो 1.5 मिटरको हाम्रो ढोका हुने भयो है। हाम्रो दिएको छ ओपनिङ 2 × 1.5 मिटरको छ भनेपछि हाम्रो ढोर कतिवटा हुन्छ, ढोर त हाम्रो लङ्गर सर्टल हो दुईवटा हुन्छ, ढोर त कतिवटा हुन्छ एउटा हुन्छ भनेपछि हाम्रो यो 1 भयो भनेपछि 2 मिटरको हाम्रो लेन्थ छ ढोकाको। भनेपछि ब्रेथ चाहिँ हाम्रो कति छ 0.2 मिटर छ। किन भन्दाखेरि तपाईँको वाल जत्रो छ ढोकाको ब्रेथ पनि हामी त्यत्रै राख्छौँ है। वाल हाम्रो कति छ 20 सेन्टिमिटर छ भने ढोका पनि हाम्रो ओपनिङ हुँदाखेरि ढोका पनि हाम्रो यो वाल भयो, यो हाम्रो ढोका भयो है, यो हाम्रो ढोका भयो, यो ढोका यस्तो ढोका हाम्रो ढोका भयो, ढोका पनि हाम्रो जुन ब्रेथ छ यो हाम्रो पनि के भयो 20 सेन्टिमिटर हुने भयो भनेपछि हाम्रो के भयो यसमा 0.2 मिटर भनेपछि अब हाइट कति भयो 1.5 मिटर है। ल अब यो पनि गर्दा कति भयो अब हाम्रो भन्दाखेरि 2 × 0.2 × 1 × 1.5 भनेपछि हाम्रो कति भयो 0.6 मिटर क्युब हुने भयो। ल भनेपछि यो यति भयो भनेपछि टोटल सुपर स्ट्रक्चर आफ्टर डिडक्सन भनेपछि अब अघि हामीले टोटल छिटो कति निकाल्यो भनेपछि 11.76 मिटर क्युब। तर यहाँ ओपनिङ यति आइदियो भनेपछि हामीले टोटल कति छ भनेर हामीले जस्तै अब हाम्रो अब यो वाल पुरै कति आयो भन्दाखेरि ढोका बिना वाल कति आयो 11.76 मिटर क्युब आयो भनेपछि तर ढोका आइदियो ओपनिङ भनेपछि ढोका कति आयो 0.6 मिटर क्युब भनेपछि अब टोटल कति छ भन्दाखेरि टोटल माइनस 0.6 गर्यो भने हाम्रो सुपर स्ट्रक्चरको ब्रिक वाल कति छ भन्ने कुरा हामीले थाहा पाउँछौँ है। ल टोटल डिडक्सन भने के भयो हाम्रो 11.76 माइनस 0.6 भनेपछि कति भयो हाम्रो 11.76 माइनस 0.6 है, कति भयो हाम्रो 11.16 मिटर क्युब भनेपछि हाम्रो 11.16 को हाम्रो सुपर स्ट्रक्चरको हाम्रो ब्रिक वर्क आयो है। ल अब हामीले यतिसम्म लङ्गर सर्टल मेथड सुपर स्ट्रक्चर गर्दाखेरि हामीले यतिसम्म निकाल्नु पर्यो।